छ होला मान्छेको घर तिन चारजना पाएँ होला मार्केट बिचरा मार्केट त रुम लिइ बसिरहेको छ यहाँ तिमीलाई अप्ठ्यारो भयो भने चाहिँ कि चाहिँ गाडी रोकिदिनु पऱ्यो हो कि चाहिँ मजाले साइड दिइहाल्नु त्यो गाडीलाई तिमीले डिस्टर्ब गर्दै थियो आज तिमी गरे गरे गर्नु हुन्छ नि छेउमा जाने त्यो गाडी आएको चक्करमा खासमा चाहिँ तिमीले क्लच गर्नु पर्छ अब डक्टर पढ्ने रे साइन्टिस्टहरू चाहिँ नपढ भन्नु साइन्टिस्टहरू चाहिँ नपढ भन्नु यस्तो सानो उमेरमा साइन्टिस्ट पढ्नेहरू त पक्ला हुन्छ नि साइन्टिस्टै त पक्ला हो भन्छ है सानो सानो उमेरमा कस्तो एमबिबिएस गर्ने हो बहिनी डक्टरको पनि त्यो डक्टरको पनि यति बेसी पढाइ कि त्यो दाँतको मात्रै छिटो हुँदो रहेछ है दाँतको चाहिँ अरू चाहिँ धेरै बिस्तारो भयो अरे अझै अझै छिटो छिटो होइन कि पैसा कमाउनु ए अच्छा अच्छा मलाई चाहिँ अझै सबसे राम्रो के लाग्यो चाहिँ पैसा कमाउनु टक्कै फार्मासिटिकल गऱ्यो हो मजाले एउटा फार्मेसी दोकान खोल्यो होइन 2 लाख रुपियाँ तपाईँले इन्भेस्ट गऱ्यो भने कम्पनीले 2 लाख हालिदिन्छ हो 4 लाख भइहाल्यो आरामले एक्सपायर भयो भने रिटर्न हुन्छ त्यसको दाम कसैले घटाउने होइन हो नेट प्रफिट हो कस्तो प्रफिट रहेछ त्यो अरू अरू दबाईहरू त झन् सस्तो हुन्छ हुन्छ यस्तो सिचुएसनमा चाहिँ नि ब्रेकमा हुनुपर्छ तिम्रो खुट्टा ल डाउनमा चाहिँ जतिसक्दो चाहिँ ब्रेकमा राख्नुपर्छ तिमीले अनि गाडीमा बस्दाखेरि चाहिँ फर्स्ट ब्रेक हुन्छ त्यहाँदेखि मात्रै क्लच हुन्छ ल उत्रिँदा चाहिँ पहिला ब्रेक सरी उत्रिँदा चाहिँ पहिला क्लच छोड्यो त्यहाँदेखि चाहिँ ब्रेक छोड्छ हो बस्दा चाहिँ पहिला ब्रेक गर्छ सेकेन्डमा क्लच छोड्छ यो चिज चाहिँ याद गर्ने अब दुबारा चाहिँ त्यो अघिको जस्तो चाहिँ हुनु भएन नि किनभने बाइचान्सको बेला म छैन अरे तिमीले चलाउँदैछ अरे होइन यसरी दबाई दियो भने त गएको गएको हुन्छ आज छेउमा अत्तालिने मान्छे छ भने झन् तिमीलाई नर्भस बनाइन्छ त्यसले गर्दा चाहिँ त्यो कन्फिडेन्स चाहिँ तिम्रोमा आउनु पऱ्यो वाइफ रन गर अलिकति राख के छ सामानहरू अहिलेको गाडीहरूको लाइट त आँखा बिगार्छ हौ एउटा खुट्टा प्लसमा राखिराख ल फुल प्लस ब्रेक जान जाने ब्रेक छोड सरी क्लच चाहिँ ड्युमै राख मेरोपट्टि हो मेरोपट्टि काट्दै म यहाँ गाडी पो ल्याएको हौ 0012 अरे ब्रेक छोड बिस्तारै मेरोपट्टि काट मेरोपट्टि गुड जबरजस्ती गर्नेलाई त्यस्तै गर्नुहोस् यही गाडी हो मेम्बा उयो छ नि 3240 नमस्कार 3 भयो एउटा एकजनाले अल्टो ल्यायो अस्ति त्यो भाइहरूले सेभरलेट ल्यायो होइन एउटा मार्केटले ल्याउँदा 4 हुन्छ उयो यतानिर 19 छैन होला है वेगेनरहरू यहाँनिर होइन गान्तोकबाट लिनु कति जस्तो लाग्छ प्राइभेट होइन मतलब यस्तो हुन्छ कि हतारमा चाहिँ किन्नु हुँदैन कि तिमीले राम्रो कन्डिसनमा हेऱ्यौ भने चाहिँ 250 पर्छ हो तर अब तिमीले नयाँ निकाल्दा चाहिँ तिम्रो अन रोड आइपुग्दा चाहिँ नि 7-7.5 पुग्छ नयाँमा चाहिँ हो प्राइभेट कन्डिसनमा एक हाते गाडी हेऱ्यो भने 2-2.5 पाइहाल्छ काटा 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 बिस्तारै बिस्तारै अब 1 प्लस लगाऊ एक्सिलेटर छोडेर 1 अन्त किन एक्सिलेटर नभएको सिधा गर बिस्तारै हाफ क्लच गरेर हल्का सिधा गरेर जाउँ सिधा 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 काटा सिधा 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 रोक फुल क्लच ब्रेक
ब्रेककै भरमा आउन सक्छ जब गाडी तिम्रो सट्टै उकालो पर्छ नि त्यहाँदेखि मात्रै तिमीले एक्सिलेटर हल्का गर्नुपर्छ हो तिमीले चाहिँ ओह्रालोमा गरिपठायौ नि त किनभने अलरेडी कुदिरहेको थियो गाडी त्यहाँमाथि तिमी प्रेसर दिन्छ झन् त्यो उद्धेको खासमा चाहिँ तिम्रो गाडीको मुख चाहिँ उकालो छिरिसक्नुपर्छ हाइट भइसक्नुपर्छ त्यहाँदेखि मात्रै हो